नमस्कार। यतिखेर म धादिङ जिल्लाको उत्तरी क्षेत्रतर्फ पर्ने धादिङ सदरमुकामबाट 30 किलोमिटरमा पर्ने त्रिपुरा सुन्दरी गाउँपालिकामा आएको छु र आज त्रिपुरा सुन्दरी गाउँपालिकाले कृषि, जलस्रोत, पर्यटन र पूर्वाधार समृद्धि समाज त्रिपुरा सुन्दरीको आधार भन्ने मूल नाराका साथ आज त्रिपुरा सुन्दरी गाउँपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। आदरणीय सभाध्यक्ष तथा यस गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका आदरणीय उपप्रमुख बिन्दा बरामुज्यू, कार्यक्रमका विशेष अतिथि नेकपा प्रदेश कमिटी सचिवालय सदस्य आदरणीय रामबहादुर भण्डारीज्यू, कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव आदरणीय हरिराम बुर्लाकोटीज्यू, कार्यक्रमका विशेष अतिथि नेकपा गाउँ कार्य समितिका अध्यक्ष बाबुकृष्ण श्रेष्ठज्यू, कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समितिका सदस्यज्यू, यस पत्रकार मित्रहरू, गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई सिङ्गो गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। विशेष त हामी आज असाध्यै महत्त्वपूर्ण दिनमा छौँ। नेपालको परिवर्तित राजनीतिक इतिहाससँगै परिवर्तन भएको लोकतान्त्रिक गणतान्त्रिक नेपालको सङ्घीयताको अवधारणा अनुसार आज हामी 74 को निर्वाचनपछि स्थानीय सरकारको रूपमा 7औं गाउँसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नको लागि उपस्थित भइरहेका छौँ। यो गरिमामय सभामा नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा र यो नीति तथा कार्यक्रम आइरहँदा विशेष त नीति तथा कार्यक्रम भनेको चाहिँ के हो भने अब हामीले बनाउँदै गर्ने बजेटको एउटा जरा हो। नीति तथा कार्यक्रममा आधारित रहेर हामीले बजेटको लक्ष्य, उद्देश्य, रणनीति र यसका जुन अल्पकालीन योजनाहरू, मध्यकालीन योजनाहरू र दीर्घकालीन योजनाहरू तय गर्नुपर्ने हुन्छ। यस्ता योजनाहरू तय गरिरहँदा हाम्रो अहिलेको आवश्यकता के हो, योजनालाई प्राथमिकताको आधारमा, उद्देश्य र लक्ष्य प्राप्तिको आधारमा विशेष त अहिलेको यो वर्षलाई हेर्ने हो भने विश्वव्यापी रूपमा चलिरहेको एउटा कोभिड-19 कोरोना भाइरसको महामारीको पिरियडमा आउने नीति तथा कार्यक्रम र आउने बजेटलाई हामीले विशेष ध्यानपूर्वक ल्याउनु पर्ने अवस्था देखिन्छ। तदनुसार जुन हाम्रो अहिले तुरुन्तै नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ, त्यो नीति तथा कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले त्यहाँभित्र यहाँले दिनुपर्ने सुझाव, सल्लाह, यसमा गर्नुपर्ने संशोधनका विषयहरूमा पनि हाम्रा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र हाम्रा कार्यपालिका सदस्य सभासदज्यूहरूबाट एउटा महत्त्वपूर्ण सुझाव आउनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। यहाँभित्र हामीले संशोधन गर्ने पर्ने कुराहरू हामीले पटक पटक छलफल गरेर लेखे पनि त्यहाँ चाहिँ छुटेका हुन सक्छन्, थप्नुपर्ने हुनसक्छ। त्यो कुराहरूलाई यहाँको चाहिँ महत्त्वपूर्ण सुझाव हामीले मनन गर्नेछौँ। साथै हामीले आज के पनि गर्नुपर्ने थियो भने नीति तथा कार्यक्रम सँगसँगै यो आर्थिक वर्ष 77-78 को वार्षिक बजेट पनि हामीले प्रस्तुत गर्नुपर्ने थियो। तर वार्षिक बजेटको हाम्रो पूर्ण तयारी नभइसकेको कारणले गर्दा हामीले आज यो जुन अघि कुरा आएको छ, सङ्घीय सरकारले जेठको 25 गते, प्रदेश सरकारले असारको 1 गते र स्थानीय सरकारले असारको 10 गते बजेट ल्याउनु पर्ने एउटा नीतिगत प्रावधान अनुसार आजको दिन हामीले यो बजेट कार्यक्रमको अथवा नीति कार्यक्रम बजेटिङ 77-78 को एउटा बजेट ल्याउने कार्यक्रमको शुभारम्भ गरेका छौँ। ओडाभरि फुलबारी धनी बनाऊ मौरी पालीको नीति लिई कम्तीमा एक बस्तीमा एक ज्येष्ठ नागरिक समूह गठन गरी परेवा पालन, मौरी पालन कार्यक्रमलाई आवश्यक नीति बनाई अनुदानको व्यवस्था गरिनेछ। यो अनुदान नीति पूर्ण अपाङ्गहरूमा पनि लागू गरिनेछ। कोरोना महामारीका कारण विदेशबाट फर्किएका युवाहरूलाई सिप क्षमताको वर्गीकरण गरी स्थानीय उत्पादनमा ल्याउन आवश्यक नीति बनाइनेछ। बेरोजगार युवाहरूलाई कृषि उत्पादनसँग जोड्न हेफर संस्थासँग समेत साझेदारी गर्दै सफ्ट लोन सुलभ ऋण प्रदान गर्न विशेष पहल गरिनेछ। कम्पोस्ट मल बनाउने तालिम तथा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 3 वर्षभन्दा बढी बाँझो रहेका जग्गाहरू उत्पादन गर्छु भन्ने किसान र उद्यमीहरूलाई आवश्यक कानुनी प्रक्रियाभित्र रही भोग चलन गर्न दिने नीति बनाइनेछ। गाउँपालिकाभित्र कम्तीमा एउटा दुग्ध डेरी स्थापना गरी सञ्चालनमा ल्याउन विभिन्न कृषि सहकारी संस्थाहरूसँग आवश्यक समन्वय र साझेदारी गरिनेछ।
उन्नत जातको गाई भैँसी पालनलाई प्रवर्धन गर्न, कृषकहरूलाई प्रोत्साहन स्वरूप पशु सुत्केरी भत्ता क्रमशः स्थानीय गाई पालकहरूलाई रु 1500 र त्यस्तै उन्नत जातका गाई र भैँसी पालकहरूलाई 3-3 हजार सुत्केरी भत्ता प्रदान गरिनेछ। डाले घाँस र भुइँ घाँस उत्पादनमा विशेष जोड दिइनेछ। खाद्य सुरक्षा सम्बन्धी कार्यक्रमहरू प्रभावकारी बनाउन चिस्यान केन्द्र शीत भण्डार निर्माणमा पनि विशेष जोड दिइनेछ। साना सिँचाइ तथा थोपा सिँचाइको व्यवस्था गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। कृषि मेला र पशु मेला प्रदर्शनी कार्यक्रमहरू सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सहकारी तथा वित्तीय क्षेत्र गाउँपालिकामा सहकारी संस्था सञ्चालन गर्नका लागि सहकारी संस्था सञ्चालन तथा नियमन गर्ने ऐन पारित गरी लागू गरिनेछ। पशु तथा कृषि उत्पादनसँग सरोकार राख्ने सहकारीका कार्यक्रमहरूमा गाउँपालिकाले 30% साझेदारी गर्न सक्ने नीति बनाइनेछ। गाउँपालिकाको साना किसान कृषि सहकारीहरूलाई कृषि तथा पशुपालनको क्षेत्रमा साझेदारी कार्यक्रम ल्याइनेछ। आवास तथा पुनर्निर्माण नेपाल सरकार पुनर्निर्माण प्राधिकरणबाट लाभग्राही कायम भए आवास निर्माण गरिसकेका र किस्ता प्राप्त गर्न बाँकी रहेकाहरूलाई तत्काल रकम उपलब्ध गराउन पहल गरिनेछ। साथै पटक पटक निवेदन दिई हालसम्म पनि वास्तविक भूकम्पको लाभग्राही कायम हुन नसकेकाहरूलाई पुनः आवश्यक कागजपत्रसहित लाभग्राहीमा कायम गराउनलाई पहल गरिनेछ। प्रतिबद्धता यस गरिमामय समाज समक्ष व्यक्त गर्न चाहन्छु। पूर्वाधार विकास त्रिपुरा सुन्दरीवासीको रहर व्यवस्थित सुविधा सम्पन्न सल्यानटार सहर विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 रोकथाम तथा न्यूनीकरणको लागि साथै विपदको जोखिमलाई मध्यनजर गर्दै प्रत्येक वडामा उपयुक्त ठाउँ छनौट गरी क्रमशः आपतकालीन सामुदायिक भवन निर्माण गर्दै लैजाने नीति लिइनेछ। त्रिपुरा सुन्दरी गाउँपालिकाभित्रका सबै वडाहरू छुने गरी निर्माण सुरु भएका सल्यानटार, खरे, कार्की गाउँ, बेलुन, ओडारे, मुलाबारी, ठुलोबेसी हुँदै गाउँपालिका भवन चक्रपथ निर्माण कार्य तदारुकताका साथ स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै उक्त सडक सर्वयामी चल्ने बनाउन आवश्यक पूर्वाधार तयार गर्दै जाने कार्य सुरु गरिनेछ। पुनर्निर्माणलाई ध्यानमा राखी बस्ती स्तरमा पुर्याइएका सडकहरूलाई दिगो बनाउन 50-50 को साझेदारी अवधारणा लागू गरिनेछ। केन्द्र सरकार तथा प्रदेश सरकारसँग समन्वय गर्दै सल्यानटार मूल सडक खण्ड टारी बेसी हुँदै बुटार सिकटार सडक कालोपत्री गर्ने काम यसै आवदेखि सुरु गरिनेछ। गाउँपालिका केन्द्रबाट सबै वडा कार्यालयहरूसम्म पुग्न सकिने गरी सडक सञ्जाल रोड कनेक्टिभिटीबाट जोडी यस्ता सडकहरूमा पक्की ड्रेन निर्माण, वाल ग्याबिन, ग्राभेल जस्ता कार्यहरूलाई यस आवबाट विशेष प्राथमिकतामा राख्दै 12 महिना चल्न सक्ने गरी योजनाहरू समावेश गरिनेछ। गाउँपालिकाभित्र महत्त्वपूर्ण सडक खण्डहरू नामाकरण गरी मापदण्ड तयार गरेर नीतिगत रूपमा निर्णय भइसकेको हुँदा उक्त नीतिलाई कार्यान्वयन गर्न सक्रियतापूर्वक अगाडि बढाइनेछ। भूकम्प पश्चात अस्थायी संरचनाबाट सञ्चालन हुँदै आएका गाउँपालिकाभित्र रहेका सबै स्वास्थ्य संस्थाहरूलाई आवश्यकता अनुसारको पुनर्निर्माण वा मर्मत निर्माण कार्यलाई यथाशीघ्र सम्पन्न गराउन आवश्यक पहल गरिनेछ। गाउँपालिकाका बाँकी रहेका गाउँपालिका भवन निर्माण साथै वडा कार्यालयका भवनहरू क्रमशः निर्माण सम्पन्न गर्दै लगिनेछ। शिक्षा समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार दक्ष जनशक्ति एवं दिगो शैक्षिक पूर्वाधार। गाउँपालिकाभित्र शिक्षक दरबन्दी मिलान कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाई विद्यालयमा शिक्षकहरूको समतामूलक वितरणलाई सुनिश्चित गरिनेछ। 2 धार्मिक प्रकृतिका विद्यालयलाई शिक्षाको मूल प्रवाहीकरणमा ल्याउन विशेष व्यवस्था गरिनेछ। विद्यालयमा शिक्षक र विद्यार्थीको अनुपात हेरी गुणस्तरीय शैक्षिक अनुदान कोष तयार गरी औचित्यको आधारमा प्रदान गरिनेछ। शिक्षाको गुणस्तरीयता र समानतामा आधारित बनाउन गाउँपालिका स्तरीय परीक्षा प्रणाली सुरुवात गरिनेछ। गाउँ शिक्षा समितिलाई क्रियाशील बनाई शैक्षिक कार्यक्रम कार्यान्वयन अनुगमनमा विशेष जोड दिइनेछ। शिक्षा क्षेत्रमा निजी क्षेत्रको सहभागितालाई व्यवस्थित र नियमन गर्ने तथा निजी र सार्वजनिक विद्यालयका शिक्षाको गुणस्तरको अन्तरलाई कम गर्न सरकारवाला निकायहरूसँग अन्तर्क्रिया र तालिमको व्यवस्था गरिनेछ। दलित जनजाति सीमान्तकृत लोपोन्मुख जात जाति गरिब तथा जेनदार विद्यार्थीहरूलाई आवश्यकताका आधारमा छात्रवृत्ति, निःशुल्क पाठ्यपुस्तक तथा शैक्षिक सामग्री वितरणमा सहजीकरण गरिनेछ। समय सापेक्ष विद्यालयका प्रहहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू भेला गरी तत्त विद्यालयको समीक्षा गरी भावी दिनमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न आवश्यक पहल गरिनेछ। सामाजिक प्राथमिक विद्यालयको आवश्यकता विद्यार्थी सङ्ख्याको आधारमा अनुदान दिने प्रावधान मिलाइनेछ। स्थानीय सरकारवालाहरू, समुदाय र विकासका साझेदारीसँग
सहकार्यबाट शिक्षाको गुणस्तर अभिवृद्धि गरिनेछ। अपाङ्ग भिन्न क्षमता भएका व्यक्तिहरूको शैक्षिक पहुँचमा वृद्धि गरिनेछ। बाल विकास शिक्षा सम्बन्धी सिकाइ सामग्रीको स्तर तथा सान्दर्भिकता सुनिश्चित गरी तिनलाई बाल विकास केन्द्रका बालबालिकाको स्तर अनुरूप बनाइनेछ। प्रविधिमा आधारित शिक्षण प्रणालीलाई प्रोत्साहन गरिनेछ। कुनै एक सामुदायिक विद्यालयलाई छनौट गरी नमुना प्रयोगको व्यवस्थापन गरिनेछ। सिकाइमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा विकास गर्न कम्प्युटर नभएका विद्यालयमा कम्तीमा पनि एकवटा कम्प्युटर र प्रिन्टर उपलब्ध गराइनेछ। गाउँपालिकाभित्र विद्यालयको नक्साङ्कन गरी विद्यालय एकीकरण तथा तह घटाउने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाको हरेक वडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गरी सो मार्फत कार्यक्रम सञ्चालन गरिनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउने कार्यक्रमलाई प्रभावकारी रूपमा ल्याइनेछ। बाल विकास शिक्षकलाई गाउँपालिकाबाट दिँदै आएको सुविधालाई निरन्तरता दिइनेछ। विद्यालय सहयोगी कर्मचारी र लेखा सहायक कर्मचारीलाई प्रति महिना 2000 को दरले थप प्रोत्साहन अनुदान दिइनेछ। विगत वर्षमा नियुक्ति भएका गाउँपालिकाको आन्तरिक स्रोतबाट नियुक्ति भई कार्यरत रहेका आधारभूत तहका 7 र माध्यमिक तहका 7 गरी 14 जना अनुदान शिक्षकको मासिक तलब भत्तालाई निरन्तरता दिइनेछ। गाउँ शिक्षा समितिलाई क्रियाशील बनाई शैक्षिक कार्यक्रम कार्यान्वयन अनुगमन गर्ने जिम्मेवारी विशेष बनाइनेछ। सामुदायिक क्याम्पसहरूलाई एक जना शिक्षक बराबरको अनुदान दिने व्यवस्थालाई निरन्तर राखिएको छ। विद्यालयहरूमा खेलकुद तथा अतिरिक्त क्रियाकलाप साथै गाउँपालिका स्तरमा राष्ट्रपति कप, अध्यक्ष कप लगायतको खेलकुद प्रतियोगिता सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। सामुदायिक विद्यालयका छात्रहरूलाई स्टेसनरी प्याड, सेनिटरी प्याड र भेन्टिङ मेसिन निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कोभिड-19 ले विद्यालयले पारेको प्रभावलाई रोकथाम तथा नियन्त्रण गर्न सबै सामुदायिक विद्यालयलाई सरसफाइ व्यवस्थापन गर्न निश्चित अनुदान दिने व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रको सबै सामुदायिक विद्यालयहरूमा स्मार्ट कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उत्कृष्ट कार्य गर्ने विद्यालय शिक्षक तथा उच्च नतिजा ल्याउने विद्यार्थीलाई पुरस्कृत गरिनेछ। कोभिड-19 का कारण विद्यार्थीको अध्ययनमा असर परेकोले विद्यालयमा अतिरिक्त कक्षा सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। प्रत्येक विद्यालयमा बाल मैत्री बाल उद्यान व्यवस्था क्रमशः थालनी गरिनेछ। हरेक विद्यालयमा खानेपानी र शौचालयको उचित व्यवस्था मिलाइनेछ। स्वास्थ्य स्वस्थ परिवार सुखको आधार। सबै चिज वस्तु बाँचे चाहिने हो, बाँच्दा पनि स्वस्थ भएर बाँच्नु वाञ्छनीय छ। स्वस्थ समाज निर्माण गर्ने, स्वस्थ बच्चा जन्माउने समयदेखि नै ख्याल गर्नुपर्छ। स्वस्थ बच्चा, आमा, घर परिवार सदस्यहरू सबै स्वस्थ रहन र राख्न सकियो भने त्यो घर परिवार सुखी परिवार हुन्छ। नेपाल सरकारले पनि सबैलाई न्यूनतम भए पनि स्वास्थ्यमा पहुँच पुर्याउनका लागि एक गाउँपालिका एक प्राथमिक स्वास्थ्य केन्द्रको अवधारणा लिएर अघि बढिरहेको छ। यस गाउँपालिकाभित्र पनि छिटोभन्दा छिटो 1500 को हस्पिटल सञ्चालन गर्न आवश्यक पूर्वाधार तयार गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ। प्राथमिक स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी इकाइमा 24 घण्टा सेवा प्रदान गर्ने कर्मचारीहरूप्रति उत्प्रेरणा जगाउने कार्यक्रमलाई निरन्तरता दिँदै लगिनेछ। विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 रोकथाम तथा न्यूनीकरण गर्न हाल क्वारेन्टाइन र आइसोलेसनको रूपमा प्रयोग भइरहेका शैक्षिक संस्थाहरूबाट अलग गर्नका निम्ति स्वास्थ्य क्षेत्रको आफ्नै क्षेत्राधिकारभित्र रहने गरी छुट्टै क्वारेन्टाइन आइसोलेसन निर्माणको कार्यलाई यस आवामा उच्च प्राथमिकतामा राखिनेछ। हरेक वडामा कम्तीमा एउटा स्वस्थ स्वास्थ्य केन्द्रको पूर्वाधार तयार गरी स्वास्थ्यमा नागरिकको सहज पहुँचको व्यवस्था मिलाइनेछ। वडा नम्बर 1 मा आधारभूत स्वास्थ्य चौकी स्थापना गर्ने प्रक्रियाको थालनी तथा वडा नम्बर 5 को सामुदायिक स्वास्थ्य इकाइबाट स्वास्थ्य चौकीमा अपग्रेड गर्न आवश्यक पहल कदमहरू लिइनेछ। आपतकालीन बिरामी सुत्केरी, दीर्घ रोगी र आकस्मिक बिरामीहरूले समयमा नै उपचार नपाई ज्यान गुमाउन नपरोस् भन्ने हेतुले वडा तहहरूमा पनि क्रमशः एम्बुलेन्स सेवा विस्तार गर्दै लाने नीति अवलम्बन गरिनेछ। साथै सबै स्वास्थ्य संस्थाहरूसम्म सर्वयामी एम्बुलेन्स सेवा सञ्चालनको लागि सडक सञ्जाल विस्तार तथा स्तर उन्नति गर्दै लगिनेछ। विगत दिनहरूमा जस्तै विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग साझेदारी गरी अलग अलग वडाहरूमा अलग अलग प्रकृतिका शिविर सञ्चालन गरिनेछ। महिलाहरूको प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित गर्न स्वास्थ्य सेवामा कार्यरत सरकारी तथा गैर सरकारी निकायहरूको सहकार्यमा विभिन्न शिविर र घर परिवार सदस्यहरूसँग छलफल भेटघाट अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक वडामा ज्येष्ठ नागरिक आराम तथा भेटघाट गर्ने स्थल निर्माण गर्दै लगिनेछ।
बाल तथा मृत्यु दरमा न्यूनीकरणमा जोड दिइनेछ। सुर्ती, मदिरा र लागु पदार्थजन्य वस्तुहरूको प्रयोग नियन्त्रण र सचेतना कार्यक्रमलाई अभिवृद्धि गर्दै लगिनेछ। बर्थिङ सेवालाई प्रभावकारी बनाउन सबै स्वास्थ्य संस्थाहरूमा सुत्केरी प्रतीक्षालय घर निर्माण गरी खाना बस्न निःशुल्क व्यवस्थालाई निरन्तरता दिइनेछ, जसका कारण घरमा सुत्केरी हुने शून्य वडाहरू घोषणा गर्दै सिङ्गो गाउँपालिका घोषणा गर्ने नीति लिइनेछ। वडा नम्बर 1 र 2 सल्यानटारमा यसै वर्षदेखि उक्त कार्यक्रममा कार्यान्वयनमा ल्याइनेछ। एचआईभी एड्स सङ्क्रमित व्यक्तिहरूलाई यातायात खर्च बापत रु 10,000 आर्थिक सहायता उपलब्ध गराउने नीति लिइनेछ। 8 प्रकारका संवेदनशील रोग लागेका नागरिकहरूलाई विगतमा 5,000 रुपैयाँ दिँदै आएकोमा सोलाई यस आवमा 5,000 वृद्धि गरी रु 10,000 प्रदान गर्ने नीति लिएको छ। प्रसुति जाउलो कार्यक्रमलाई व्यवस्थित गर्दै निरन्तरता दिइनेछ। एक विद्यालय एक नर्स कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। एक वडा एक स्वास्थ्य संस्था कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य कर्मीको तलब मापनमा एक रूपलाई ल्याइनेछ। आवश्यकता अनुसार विशेषज्ञ सहितको स्वास्थ्य शिविरलाई निरन्तरता दिइनेछ। नियमित खोप सेवा मार्फत सरसफाई प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सल्यानटार प्राथमिक स्वास्थ्य केन्द्रको स्तर उन्नति गरिनेछ। प्रत्येक स्वास्थ्य संस्थालाई स्वास्थ्य सुरक्षा सामग्री र आवश्यक औषधिहरूको व्यवस्थापन मिलाई स्वास्थ्य सेवालाई प्रभावकारी बनाइनेछ। आवश्यकताको आधारमा कोभिड-19 को रोगको नियन्त्रण गर्न स्वयंसेवक परिचालनको व्यवस्था गरिनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूलाई निःशुल्क क्याल्सियम चकी वितरण कार्यलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थामा कार्यरत जनशक्ति उचित व्यवस्थापन गरी कामको आधारमा प्रोत्साहन भत्ताको व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थाहरूमा एम्बुलेन्सको उचित व्यवस्थापन तथा सञ्चालनलाई प्रभावकारी बनाइनेछ। खानेपानी स्वच्छ खानेपानी मानव जीवनको नैसर्गिक अधिकार हो। पानीका मुहानहरू भएका ठाउँमा व्यवस्थित वितरण गर्दै लगिनेछ। एक घर एक धारा अभियानले निरन्तरता दिइनेछ। स्वच्छ पिउने पानी प्रवर्धन गर्न विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य र प्रोत्साहित गरिनेछ। पानीका मुहान सहज नभएका ठाउँहरूमा प्रविधिको खोजी गरी डिप बोरिङ, लिफ्टिङ प्रविधि र आकाशे पानी जम्मा गरी प्रयोगमा ल्याउने विधि अवलम्बन गरिनेछ। खानेपानीको मुहान सरसफाई, वृक्षारोपण, भूक्षय नियन्त्रण गरी मुहान संरक्षणका लागि स्थानीय उपभोक्ताहरूको सहभागितामा संरक्षण गर्न प्रोत्साहन गरिनेछ। सल्यानटारको पिउने पानी समस्यालाई दिगो रूपमा समाधान गर्न अल्पकालीन रूपमा पानधारीको डिप बोरिङ, देउराली खोला लिफ्ट योजनाको उचित व्यवस्थापन गर्दै दीर्घकालीनको लागि मनपाङ खोला मुहानबाट सल्यानटार खानेपानी आयोजना नेपाल सरकारको सहलगानीमा आयोजना सञ्चालन गरी एक घर एक धारा वितरण नीतिलाई निरन्तरता दिइनेछ। पानीका मुहानहरूमा गुणस्तरीयता मापनको लागि पानी परीक्षणका विभिन्न प्रविधिहरू अवलम्बन गरिनेछ। खानेपानी शुद्धिकरणको लागि विशेष पहल गर्ने नीति लिइनेछ। विद्युत त्रिपुरा सुन्दरी गाउँपालिकाका सबै घरधुरीमा विद्युतको केन्द्रीय लाइन जडान भइसकेको छ। यसै वर्षभित्रमा काठको पोल मुक्त गाउँपालिका बनाउने नीति अवलम्बन गरिनेछ। आवश्यकता अनुसार ट्रान्सफर्मरहरूको व्यवस्था मिलाउन पहल गरिनेछ। पटक पटक विद्युत लाइन जाने र आउने गर्दा विद्युतीय सामानहरूको क्षतिलाई मध्यनजर राख्दै उचित व्यवस्थापन गर्न पहल गरिनेछ। विद्युत महसुल बुझाउन धादिङ बेसी जानुपर्ने कारणले धादिङका उत्तरी क्षेत्रका अधिकांश मानिसहरू महसुल जरिवानामा परेको समस्यालाई मध्यनजर गरी यसै आवाबाट हाम्रै गाउँपालिकाभित्र प्राधिकरणको विद्युत महसुल काउन्टर तत्काल स्थापना गरी सेवामा सहजता ल्याउन पहल गरिनेछ। गाउँपालिकाभित्र व्यवस्थित विद्युतीकरणको लागि आवश्यक पहल गरिनेछ। सूचना प्रविधि तथा सुशासन 1 गाउँपालिकालाई प्राप्त हुने राजस्वलाई थप व्यवस्थित र प्रविधि मैत्री छिटो आवश्यकता अनुसार रिपोर्ट हेर्न मिल्ने र समय सापेक्षित बनाउन सम्पत्ति, भूमि, व्यवसाय तथा नगदी रसिदलाई ई-बिलिङ मार्फत कार्यान्वयनमा ल्याइनेछ। 2 गाउँपालिकाको सेवा सुविधा, नीति, नियम, सूचना तथा गतिविधिहरूलाई सबै नागरिकको पहुँचमा पुर्याउन मोबाइल एप्स साझा त्रिपुरा सुन्दरीलाई नागरिक सामु अझ बढी परिष्कृत साथै युजर फ्रेन्डली बनाउँदै लगिनेछ। 3 योजना कार्यक्रमको सम्झौता प्रक्रियामा कर्मचारी र सेवाग्राहीलाई हुने ढिला सुस्ती र एक क्लिकमा सम्पूर्ण रिपोर्ट हेर्न मिल्ने साथै कर्मचारी र सेवाग्राही बीचको दूरी कम गर्नको लागि यस अब 2077-78 मा पनि यस प्रणालीलाई निरन्तरता दिँदै योजना सञ्चालन तथा अभिलेख व्यवस्थापन सफ्टवेयरलाई
प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। डिजिटल सोधपुछ कक्षा, डिजिटल सूचना पार्टी, डिजिटल नागरिक बडापत्रको व्यवस्थापन गरिनेछ। सेवाग्राहीहरूको बाक्लो उपस्थिति हुने कार्यालय तथा सार्वजनिक स्थानहरूमा गाउँपालिका वडा कार्यालय र प्रतीक्षालय, स्वास्थ्य चौकी आदिमा निःशुल्क इन्टरनेट सेवाको क्रमशः विस्तार गर्दै लैजाने नीति लिइनेछ। विभिन्न कार्यालयहरू, वडा कार्यालय, विद्यालय र स्वास्थ्य चौकीहरूमा जोडिएको विद्युतीय हाजिरलाई गाउँपालिकाको सर्भरमा जोडी गाउँपालिकाबाट निगरानी गर्ने व्यवस्था मिलाइनेछ। 6. गाउँपालिकाको कार्यालय र अन्तर्गतका शाखाहरूमा गतिविधिहरूको निगरानी तथा पारदर्शिता कायम गर्न सीसी क्यामेरा जडानलाई प्रभावकारी बनाई तत्त कार्यालयबाट भए गरेका सेवा प्रवाहलाई गाउँपालिकाको कार्यालयबाटै निगरानीको व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा भत्तालाई वास्तविक लाभग्राहीको हातमा पुर्याउन र पारदर्शिता कायम गर्ने उद्देश्यले आव 77-78 को पहिलो चौमासिकबाट सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। सबै वडा कार्यालयहरूबाट व्यक्तिगत घटना दर्तालाई अनलाइन प्रणालीमा लगिनेछ, जसका लागि वडामा कार्यरत कर्मचारीहरूलाई सूचना तथा सञ्चार प्रविधि सम्बन्धी तालिमको समेत व्यवस्था मिलाइनेछ। सबै वडामा सञ्चालित इन्टरनेट सेवाको सेवा प्रवाह तथा क्षमतामा विकास गरिनेछ। गाउँपालिका र वडा तहका सूचनाहरूलाई वेबसाइट मार्फत प्रकाशन र अद्यावधि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका तथा वडा तहमा पनि नागरिकले गुनासो तथा उजुरी गर्न सक्ने संयन्त्रको विकास गरिनेछ। आवधिक रूपमा सार्वजनिक सुनाई कार्यक्रम आयोजना गरिनेछ। सार्वजनिक सुनाईमा उठेका सवाल र संवादका विषयमा समीक्षा गरिनेछ। उपभोक्ता समिति र निर्माण व्यवसायबाट सम्पादन हुने विकास निर्माण कार्यको प्रभावकारी रूपमा सार्वजनिक परिक्षण तथा सार्वजनिक सुनाई कार्यलाई अझ बढी प्रभावकारी बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। यस गाउँपालिकालाई पेस्कीरहित गाउँपालिका बनाइनेछ। यस गाउँपालिकालाई बेरोजगारमुक्त गाउँपालिका समेत बनाइनेछ। गाउँपालिकाभित्रका कार्यालयहरूबाट दिइने नागरिक सेवा प्रवाहलाई रहरले काम गरौँ, हाँसेर सेवा गरौँको नीति अवलम्बन गरिनेछ। महिला विकास, गाउँपालिका भवनलाई महिला मैत्री बनाइनेछ। शिक्षा, स्वास्थ्य तथा रोजगारीमा महिलाहरूको पहुँच वृद्धि गर्दै लगिनेछ। महिला तथा बालबालिकामा कोभिड-19बाट पर्न गएको मनोसामाजिक असरलाई न्यूनीकरण गर्न मनोसामाजिक परामर्शको कार्यक्रमलाई अगाडि बढाइनेछ। महिला सशक्तिकरणका क्रममा गृहिणी शिक्षालाई प्रोत्साहन गरिनेछ। महिलामाथि हुने हिंसा र मानव बेचबिखन तथा ओसार पोसार कार्यलाई निरुत्साहित गरिनेछ। महिलाहरूलाई सिलाइ बुनाइ, ब्युटी पार्लर लगायत व्यावसायिक तालिम दिई व्यवसायतर्फ सक्रिय बनाउने नीति लिइनेछ। सासु बुहारी संवाद कार्यक्रमलाई निरन्तरता दिइनेछ। लामो समयदेखि श्रीमान बेपत्ता भई एक्लिएका महिलाहरूलाई पहिचानको आधारमा आय आर्जन उन्मुख सहायता नीति बनाई अनुदान रकम उपलब्ध गराइनेछ। आमा समूहहरूलाई नेतृत्व विकास तालिम दिइनेछ। लैङ्गिक उत्तरदायी कार्यक्रमहरू ल्याइनेछ। विकास निर्माणका हरेक चरणमा महिलाहरूलाई विशेष प्राथमिकता दिई विकासमा महिलालाई पहिलाको नीति अवलम्बन गरिनेछ। बाल विकास केन्द्रको स्थापनामा जोड दिइनेछ। बाल श्रम शोषणलाई निरुत्साहित गर्दै लगिनेछ। बाल मैत्री स्थानीय शासन कार्यक्रम CFLG सञ्चालन गरिनेछ। निर्माण हुने संरचनाहरू बाल तथा लक्षित वर्ग मैत्री बनाइनेछ। बालबालिका सम्बन्धी सबै काम र क्षेत्रको अनुगमन गरी आवश्यक निर्देशन समेत दिन कानुन निर्माण गरी एक बाल अधिकार अनुगमन समिति गठन गरिनेछ। हरेक टोल विद्यालयमा बाल क्लबहरू गठन गरी उनीहरूको हक अधिकार सुनिश्चित गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। साथै पालिका स्तरीय बाल सञ्जाल गठन गर्ने व्यवस्था मिलाइनेछ। किशोरी समूहहरूलाई आवश्यक नेतृत्व विकास तालिम प्रदान गरिनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता सम्बन्धमा गाउँपालिका क्षेत्रभित्र रहेका अपाङ्ग व्यक्तिहरूको तथ्याङ्क सङ्कलन, अपाङ्गता, ज्येष्ठ नागरिक परिचय पत्र वितरण र अद्यावधि गरिनेछ। सिपमूलक, रोजगारमूलक तथा आयमूलक कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। साथै अब बन्ने संरचनाहरू अपाङ्ग मैत्री बनाउँदै लगिनेछ। अपाङ्गता पहिचान, वर्गीकरण र सुविधा र सहयोगको लागि गाउँपालिका स्तरमा नै कार्यविधि बनाई लागू गरिनेछ। अपाङ्गता सम्बन्धी कार्यविधिलाई आवश्यकता अनुसार संशोधन गरिनेछ। दलित एवं पिछडा वर्ग उत्थान, छुवाछुत तथा भेदभाव उन्मूलनको लागि प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। सिपमूलक, रोजगारमूलक तथा आयमूलक कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। आराम सुधार, परम्परागत पेसा व्यवसाय भएका समुदायलाई आधुनिक तालिमको व्यवस्था मिलाइनेछ। दलित एवं पिछडा समुदायको हक हितका लागि काम गर्ने गरी गाउँ सभाद्वारा कानुन निर्माण गरी एक दलित परिषद गठन गरिनेछ।
युवा तथा खेलकुद विकास, बेरोजगारी युवाहरूको सिपको वर्गीकरण गरी आवश्यकता बमोजिम मागको आधारमा तालिमको व्यवस्था गरिनेछ। बेरोजगारी युवाहरूलाई उनीहरूको सिप अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विकास निर्माणमा जोड्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। कुलत तथा दुर्व्यसनीमा लागेका युवाहरूलाई रूपान्तरणको लागि विशेष कार्यक्रमहरू ल्याइनेछ। युवाहरूमा विभिन्न खेल र रचनात्मक कार्यक्रमहरू सञ्चालन गरी नैतिक चारित्रिक अनुशासनको विकास गरी समाजप्रति दायित्वबोध गराउने कार्यक्रमहरू समावेश गराउनलाई उचित रकम विनियोजन गरिनेछ। अन्तर्वडा स्तरीय विभिन्न खेलहरूको आयोजना गरी खेलकुदलाई प्रवर्धन र विकास गरिनेछ। विद्यालयहरूमा खेलकुद तथा अतिरिक्त क्रियाकलाप साथै गाउँपालिका स्तरमा राष्ट्रपति कप, अध्यक्ष कप लगायतका खेलकुद प्रतियोगिताहरूलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरीय तथा वडा स्तरीय खेलकुद विकास समिति गठन गरी विभिन्न खेलको व्यवस्थापन गरिनेछ। संस्कृति तथा पर्यटन, गुरु योजना सहितको त्रिपुरा सुन्दरीको मन्दिरमा भ्यू टावर निर्माण गरी यहाँको संस्कृति र पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा व्यापकता ल्याइने कार्यलाई यस आवामा पनि निरन्तरता दिइनेछ। 2. बुढी गण्डकी जलाशयुक्त आयोजनाबाट प्रत्यक्ष सरकार राख्ने सल्यानटारमा दराई र कुमाल जातिहरूको लोक संस्कृति झल्किने कला संस्कृति प्रस्तुतिका लागि वडा नम्बर 1 मा दराई होमस्टे साथै वडा नम्बर 3 मूलपानीको वडारेमा होमस्टे निर्माण साथै प्रवर्धनको लागि आवश्यक प्रदेश र सरकार र केन्द्रीय सरकारसँग आवश्यक पहल गरिनेछ। आङिचोकको फटिक खम्बा, ओडारीको वन झाँक्री गुफा, रिङ्गनीको हाइड्रो पावर, सल्यानटारको रानी पोखरी र नरसिंहधाम, त्रिपुरा सुन्दरी माईको मन्दिर, पाँचधारीको दुग्धनाथ महादेव मन्दिर, ऐतिहासिक आरुघाट बजार आन्तरिक र बाह्य पर्यटक भित्राउन प्रचार प्रसारको रूपमा अभियानमा तीव्र पारिनेछ। कुमाल जातिको परम्परागत पेसाको संरक्षण गर्दै संस्कृति संरक्षण तथा सङ्ग्रहालय निर्माण गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन, दिगो विकासका लागि वातावरण, स्थानीय समुदायको अग्राधिकार रहने गरी वन पैदावार र वन क्षेत्रको नोक्सानी नहुने गरी वन क्षेत्रको व्यावसायिक विकासमा जोड दिइनेछ। परम्परागत चुलोबाट खाना पकाउन बाध्य आमा दिदीबहिनीहरूको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने घरभित्रको धुवाँलाई न्यूनीकरण गर्नका लागि आधुनिक सुधारिएको चुलो, बायोग्यास जडानमा आवश्यक अनुदान दिँदै वैकल्पिक ऊर्जा प्रवर्धनलाई विशेष प्राथमिकतामा राखिनेछ। गाउँपालिकाको क्षेत्रको विभिन्न सडक खण्डमा रहेको घुम्ती बाटो, चोक र बजार क्षेत्रमा सौर्य सडक बत्ती, स्ट्रिट सोलर लाइट तथा सीसी क्यामेरा जडान कार्यलाई निरन्तरता दिइनेछ। सोको अनुगमन नियमन निकायबाट गरिनेछ। कृषि क्षेत्रमा प्रयोग हुने रासायनिक मल र विषादीहरूलाई न्यूनीकरण गर्दै अर्ग्यानिक खेती र उत्पादन गर्ने कृषकलाई विशेष सहयोग प्रदान गरिनेछ। नेपाल सरकारद्वारा स्वीकृत वातावरण मैत्री स्थानीय शासन अवधारणालाई EFLG अनुरूप वातावरण मैत्री संरचनागत विकास निर्माणमा विशेष जोड दिइनेछ। भूक्षय लगायत बाढी पहिरो रोकथामको निम्ति हरेक योजनाको कुल लागतको 1% रकम बायो इन्जिनियरिङमा खर्च गर्नुपर्ने प्रावधानलाई विशेष नीति बनाई कार्यान्वयनमा जोड दिइनेछ। होटल र बसपार क्षेत्रमा हुने समुदायको चापलाई हेरी लपाङ, बेलुन भन्ज्याङ, मुर्चोक भन्ज्याङ, सुनपोखरी, सल्यानटार, साना गाउँ र रानीपौवा आदि ठाउँमा सार्वजनिक शौचालय निर्माण कार्यलाई अगाडि बढाइनेछ। कटान भएका उर्वर जमिनमा ह्यापिङे खोला, काष्टे खोला, बगुवा खोला, मदने खोला, गणेश खोला र लपाङ खोलामा तटबन्धनको लागि योजना बनाइनेछ। सरसफाई तथा फोहोर मैला व्यवस्थापन, कुहिने र नकुहिने फोहोर घरमै छुट्याउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। टोल स्तरमा सरसफाई तथा फोहोर व्यवस्थापन समूह गठन गरी क्रियाशील बनाइनेछ। बस्ती स्तरको फोहोर व्यवस्थापन गर्ने ठाउँ छनौट गर्न समूहहरूलाई जिम्मेवारी बनाउँदै लगिनेछ। सार्वजनिक स्थानमा फोहोर फाल्न निरुत्साहित गर्न चरणबद्ध कार्यक्रमहरू सञ्चालन गरिनेछ। सल्यानटारमा ल्यान्डफिल साइटको उचित व्यवस्था र प्रयोग गरिनेछ। फोहोरलाई मोहर बनाउनका लागि प्लास्टिक पुनर्प्रयोग तथा फोहोरको प्रविधिको प्रयोग विधिलाई अवलम्बन गर्दै लगिनेछ। भूमि व्यवस्थापन, सार्वजनिक भूमिको पहिचान र अभिलेख गरी अतिक्रमणलाई नियन्त्रण गरिनेछ। सरकारी प्रति जग्गाको लगत लिई सोको संरक्षणका लागि उपयुक्त कार्यदल गठन गरिनेछ। डिजिटल नापी प्रणाली क्रमशः लागू गरिनेछ। सल्यानटारमा व्यवस्थित बस्ती विकासका लागि आवश्यक नीति लिइनेछ। गाउँपालिका भित्रको भूमि पुनः नापी गर्न पहल कदमी थालिनेछ। विविध स्थानीय तह खरिद
तथा नियमावली तर्जुमा गरी खरिद कार्य व्यवस्थित, पारदर्शी र मितव्ययी एवं उत्तरदायी बनाइनेछ। घ वर्गका निर्माण व्यवसाय इजाजत पत्र कार्यविधि अनुरूप उपलब्ध गराइनेछ। सम्पत्ति कर व्यवस्थापन कार्यविधि तर्जुमा गरिनेछ। करार जनशक्ति व्यवस्थापन सम्बन्धी कार्यविधि तर्जुमा गरिनेछ। बाल मैत्री स्थानीय शासन कार्यक्रम तर्जुमा गरिनेछ। वातावरण मैत्री स्थानीय शासन कार्यक्रम तर्जुमा गरिनेछ। लैङ्गिक हिंसा न्यूनीकरण गर्न जोड दिइनेछ। ज्येष्ठ नागरिकका लागि सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। जनउत्तरदायी स्थानीय भ्रष्टाचार मुक्त स्थानीय प्रशासन र विधिको शासन स्थापना गरिनेछ। सामाजिक सुरक्षा भत्ता बैंक मार्फत टोलटोलमा वितरण गर्ने व्यवस्था मिलाइनेछ। शहीद बेपत्ता द्वन्द्व पीडित परिवार र तिनका सन्ततिलाई गाउँपालिकाबाट उनीहरूको योगदानको कदरका लागि विशेष कार्यक्रम ल्याइनेछ। विद्यमान अवस्थामा रहेका मठ मन्दिर मस्जिद प्रार्थना गृह चर्च गुम्बा लगायत धार्मिक सम्पदाको संरक्षण र सम्वर्धन गरिनेछ। न्यायिक समितिले थप प्रभावकारी बनाउन आवश्यक नीति लिइनेछ। वडा स्तरीय मेलमिलाप केन्द्रलाई व्यवस्थित बनाउँदै लगिनेछ। गाउँपालिका स्तरीय न्यायिक समितिलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाको कार्यालय क्षेत्र आसपासमा व्यवस्थित पार्किङको व्यवस्था मिलाइनेछ। सबै वडामा निर्माण भएका हेलिप्याडहरूलाई व्यवस्थित गर्दै लगिनेछ। एक गाउँ एक ज्येष्ठ नागरिक भेटघाट तथा आराम सामुदायिक भवन निर्माण गरिनेछ। सल्यानटार सहरीकरणलाई मध्यनजर राख्दै जग्गा खण्डीकरण गर्दा 8 आनाभन्दा सानो कित्ता काट नगर्ने नीति अवलम्बन गरिनेछ। त्रिपुरा सुन्दरी गाउँपालिकामा ल्यान्डलाइन फोन थप विस्तार गर्न आवश्यक पहल गरिनेछ। गाउँपालिकाभित्र रहेका स्वास्थ्य शिक्षा कृषि भेटनरी लगायत अन्य सार्वजनिक सेवा कार्यालय सञ्चालन व्यवस्थापन गर्न आवश्यकताको आधारमा अनुदान नीति अवलम्बन गरिनेछ। गाउँपालिकाका गौरवका आयोजनाहरू जनसहभागिता राष्ट्रिय नीति तथा कार्यक्रम आवधिक योजना सुशासन कानुनी शासन त्रिपुरा सुन्दरीवासीको चाहनाको आधारमा त्रिपुरा सुन्दरीवासीको रहर व्यवस्थित सुविधा सम्पन्न सल्यानटार सहर बनाउने अभियानलाई आर्थिक विकास सामाजिक विकास पूर्वाधार विकास विपद तथा वातावरण व्यवस्थापनमा जोड दिनका लागि सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा एकीकृत बस्ती विकास कार्यक्रम यसै वर्षबाट थालनी गरिनेछ। हाल डिपिआर तयार भएको टारीबेसी सल्यानटार सडकको कालोपत्रे यसै वर्षबाट सुरु गरिनेछ। जलाशयुक्त बुढीगण्डकी आयोजनामा पर्ने घर गोठ फलफुल बोट बिरुवाको उचित मूल्याङ्कन गरी मुआब्जाको लागि सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। विगतदेखि ख्याति प्राप्त सल्यानटारको मास खेतीलाई व्यवस्थित र व्यापारमुखी बनाउन विभिन्न समूहहरू मार्फत सङ्कलन गरी बिक्री वितरणमा आवश्यक सहयोग गरिने नीति लिइनेछ। र अन्तमा गत आर्थिक वर्ष 076-77 को नीति तथा कार्यक्रम योजना तथा बजेट कार्यान्वयनमा लाग्नुहुने आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम योजना तथा बजेट कार्यान्वयनमा लाग्नुहुने जनप्रतिनिधि साथीहरू कर्मचारी मित्रहरू तथा आम नागरिकमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आर्थिक वर्ष 77-78 को माथि उल्लेखित नीति तथा कार्यक्रम तथा योजनाको कार्यान्वयन गर्न बजेट विनियोजन गरी कार्य सञ्चालन गरिनेछ। यस वर्षको नीति कार्यक्रम योजना र बजेट कार्यान्वयनमा यहाँहरूको अझ बढी सहयोग र क्रियाशीलताको अपेक्षा गर्दछु। यस नीति तथा कार्यक्रममा तर्जुमा गर्नमा सहयोग पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधि कर्मचारी सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता सहित धन्यवाद व्यक्त गर्दछु। नमस्कार, धन्यवाद। आदरणीय त्रिपुरा सुन्दरी गाउँपालिकाको 7औं सभाका सभा अध्यक्षज्यू शम्भु कुमार थापाज्यू र आजका प्रमुख अतिथि बिन्दा बरामु जिल्ला समन्वय इकाइका प्रमुख उपप्रमुखज्यू विशेष अतिथि प्रदेश सभा नेकपा नेपाल कम्युनिस्ट पार्टी प्रदेश सभाका सदस्य सचिवालय सदस्य रामबहादुर भण्डारीज्यू र आजको विशेष अतिथि नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सचिव हरिराम बुर्लाकोटीज्यू र आजका विशेष अतिथि
जिल्ला समन्वय समितिका सदस्य कमलनारायण श्रेष्ठज्यू र यस गाउँपालिकाका उपाध्यक्ष देवी कुमारी भुर्लाकोटीज्यू र यस गाउँपालिकाका प्रशासकीय प्रमुख रामचन्द्र इटनीज्यू र सम्पूर्ण वडा अध्यक्षज्यूहरू र यस गाउँपालिकाका सभासदज्यूहरू र राष्ट्र सेवक कर्मचारीज्यूहरू र पत्रकारज्यूहरूमा मेरो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट यहाँहरूलाई नमस्कार र न्यानो अभिवादन। आज हामीले 7औं गाउँ सभा भइरहेकोमा खुसियाली व्यक्त गर्न चाहन्छु र हाम्रो पार्टी नेकपालाई पनि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पनि यस गरिमामय सभामा बोलाएर अतिथिको रूपमा निमन्त्रणा गरिदिनु भएकोमा गाउँपालिकालाई म धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू आइसकेको छ। यो नीति तथा कार्यक्रमहरू पोहोर पनि आएको थियो र यसपालि पनि आएको छ र यसलाई नीति तथा कार्यक्रमहरू जति राम्रो भए तापनि जबसम्म कार्यान्वयनको पाटोमा यसलाई उतारिँदैन तबसम्म यसको कुनै अर्थ हुँदैन। त्यसकारणले गर्दाखेरि अहिलेको नीति तथा कार्यक्रमहरू धेरै राम्रा आएको छन् र पोहोर पनि आएको थियो र हामीले कार्यान्वयनको पाटोमा जाँदाखेरि यो कोभिड-19 को कारणबाट हामीले धेरै कार्यक्रमहरू गर्न सकिराखेको जस्तो लागेन। जुन नीति तथा कार्यक्रममा आएका कुराहरू पनि केही छुट्न गएको छ र यस नीति तथा कार्यक्रमहरूमा धेरै कुराहरूलाई समेटिएको छ र यो पूर्ण रूपमा कार्यान्वयन होस् भन्ने शुभकामना दिन चाहन्छु। र यहाँ मैले केही कुराहरू थोरै सुझाव मात्रै राख्न चाहन्छु। धेरै साथीहरूले आफ्नो कुराहरू राख्नुहुनेछ, त्यो राख्नुहुने नै छ र यसमा नीति तथा कार्यक्रममा अलिकति थप्नुपर्ने कुराहरूमा चाहिँ हामीले अर्ग्यानिक खेतीतिर उन्मुख गरे तापनि अझैसम्म हाम्रो किसानहरू रासायनिक मलमा नै निर्भर भइरहेको हुनाले अहिले कृषि सामग्री केन्द्रले यसलाई चाहिँ स्थानीय तहलाई नै जिम्मा दिने भन्ने कुराहरू आइरहेको हुनाले यसको कार्यविधिहरू बनिरहेको हुनाले रासायनिक मललाई सल्भसुलभ गर्नको लागि पनि यस गाउँपालिकामा एउटा चाहिँ नीति तथा कार्यक्रममा समावेश होस् भन्ने म चाहन्छु। यस त्रिपुरा सुन्दरी गाउँपालिकाको आज 7औं गाउँ सभाका आदरणीय सभा अध्यक्ष एवं त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका उपप्रमुख बिन्दा बरामुज्यू, विशेष अतिथि नेकपा आदरणीय नेता रामबहादुर भण्डारीज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेस जिल्ला सचिवालयका सचिव हरिराम बुर्लाकोटीज्यू, नेकपा अध्यक्ष त्रिपुरा सुन्दरी गाउँपालिका अध्यक्ष बाबुकृष्ण श्रेष्ठज्यू र त्रिपुरा सुन्दरी गाउँपालिकाका प्रशासकीय अधिकृत रामचन्द्र इटनीज्यू, आदरणीय अन्य 1 नम्बरदेखि 7 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सभासद सदस्यज्यूहरू, पत्रकार मित्रहरू, विषयगत शाखाका शाखा प्रमुख एवं यस त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू अनि यसै त्रिपुरा सुन्दरी गाउँपालिकाका आदरणीय उपाध्यक्ष देवी बुर्लाकोटीज्यू लगायत यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट जिल्ला समन्वय समितिको सदस्यको तर्फबाट यहाँहरू सबैमा नमस्कार र न्यानो अभिवादन टक्राउन चाहन्छु। त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्षज्यूले नीति तथा कार्यक्रमको सन्दर्भमा 20वटा बुदामा सम्पूर्ण गाउँपालिकाले गर्नुपर्ने नीति तथा कार्यक्रमहरूको जानकारी गराउनु भयो। त्यस सम्बन्धमा हार्दिक धन्यवाद दिन चाहन्छु। तर यसलाई कार्यान्वयन गर्ने सवालमा हामी तमाम जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र
यस त्रिपुरा सुन्दरी गाउँपालिकामा रहनुभएका सम्पूर्ण कर्मचारीहरूको दायित्व साथै यस त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र रहनुभएका आदरणीय राजनीतिक दलका नेतृत्ववर्गहरूको सबैको योगदानले यो कार्यान्वयन सफलतापूर्वक सम्पन्न गराउने हामी सबैको दायित्व हुन आउँछ र त्रिपुरा सुन्दरी गाउँपालिकालाई एउटा सक्षम गाउँपालिका हामीले बनाउन सक्यौँ भने यो जिल्लैभरिमा देशैभरिमा एउटा नमुनाको रूपमा यो त्रिपुरा सुन्दरी गाउँपालिका चाहिँ अगाडि बढोस् भन्ने शुभकामना म दिन चाहन्छु। विशेष गरिकन नीति तथा कार्यक्रम मैले अहिले अध्यक्षज्यूले पढ्नुभयो, सुनिरहँदा अत्यन्तै राम्रो लाग्यो। एकदम यसमा कमेन्ट गर्ने ठाउँ मैले धेरै देखेको छैन। यो धेरै उपयुक्त छ। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, अहिलेको कोभिड-19 को चाहिँ परेको प्रभाव, असर र उहाँहरूले गर्नुभएको कार्यक्रमको बारेमा पनि छर्लङ्गै यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। के यी व्यवहारहरू, यी कार्यान्वयनका पक्षहरू तपाईँ हामीले वास्तविक रूपमा भोग्न पाएका छ कि छैनौँ त? एकचोटि तपाईँहरूले मनन गर्नुहोस् र विशेष गरिकन म कार्यपालिकाको सदस्यज्यूहरूसँग अनुरोध गर्न चाहन्छु, त्यसमा तपाईँहरूले पहिला सामूहिक समीक्षा गर्नुहोस् र त्यसपछि आत्मसमीक्षा पनि गर्नुहोस्। यो आवश्यकता छ। म यहीँ नजिकै गाउँपालिकाको नजिकै छु। मैले हरेक बेलामा यहाँका समस्याहरू मैले आएर फेस गर्न नपरे पनि मैले प्रत्यक्ष रूपमा देखेको छु। पार्टीगत रूपमा नेपाली काङ्ग्रेसका साथीहरूले समस्याको बारेमा यो समस्या पर्यो, यो कार्यान्वयन हुन सकेन, यो खाले असिलोपन आयो, कर्मचारी तन्त्रबाट भएका असुविधाहरू, अब विशेष गरिकन म राजनीतिक व्यक्तित्वहरू जो जननिर्वाचित साथीहरूबाट भएको असुविधाको बारेमा धेरै गुनासो आएको छैन। तपाईँलाई व्यापक गरिकन यहाँ योजना सम्झौता गर्न हेर तपाईँ सिउरुनीदेखि लिएर उहाँ मुर्चुक बेसीसम्मका मान्छे आउनुहुन्छ। यता चाहिँ गएर के अरे हाम्रो चाहिँ सलेनकोटको फेदीदेखि कार्की गाउँदेखिका मान्छे आउनुहुन्छ। यहाँ बास बस्ने 3 जना 4 जना 5 जना समूह मिलेर उपभोक्ता समिति आउनुहुन्छ। आज छैन, भोलि छैन, पर्सि छैन। योजनाका चाहिँ तपाईँको चाहिँ जुन इस्टिमेटदेखि लिएर फरफारका कुराहरूमा अत्यन्तै समस्या तपाईँ उपभोक्ता समितिहरूले बेहोर्नु भएको छ। मलाई लाग्छ जनप्रतिनिधिबाट पनि जानुभएको छ, अनुरोध गर्नुभएको छ, के गर्ने त गरिदिँदैन भने हो, टेर्दैन भन्ने परिपाटी धेरै हाबी भएको छ। त्यो प्रत्यक्ष महसुस जनप्रतिनिधिले पनि गरिरहनु भएको छ। यी कुरालाई छिटो र छरितो गर्नको लागि म विशेष गरी जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकारीज्यूलाई अनुरोध गर्दछु। यो नीति कार्यक्रम आफैमा सुन्दर छ। यसलाई हामीले व्यवस्थित गर्ने जिम्मेवारी हामी सबैको हो। यो साझा जिम्मेवारी यो नीति कार्यक्रमले यहाँ वितरण गरेको चाहिँ मैले महसुस गरेको छु र हामीलाई त्यो जिम्मेवारी आयो र त्यसैले यो नीति कार्यक्रमलाई हामीले आफ्नो ठाउँबाट कार्यान्वयन गर्नको निम्ति म यहाँहरू सबैलाई अनुरोध गर्दछु र कतिपय नीति कार्यक्रमहरू समावेश गर्नुपर्ने विषयवस्तु पनि छन् जस्तो लाग्छ मलाई। हामीले समाजवाद उन्मुख यो मुलुक समाजवादको आधार तयार गर्ने भनेका छौँ र हामीले जनयुद्ध जनआन्दोलन हुँदै राजनीति परिवर्तनको निम्ति देशमा सङ्कट परेको बेलामा र परिवर्तनको निम्ति हामीले साझा नारा बनाएर चाहे राणा हुर्याउन होस्, चाहे पञ्चायती अन्त गर्न होस्, चाहे राजतन्त्रको अन्त गर्ने र गणतन्त्र स्थापना गर्ने सवालमा होस् र त्यो गणतन्त्र स्थापना गरिसकेपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान जारी गर्दाखेरि र त्यसले एउटा समाजवाद उन्मुख जो संविधान हामीले लेख्यौँ त्यो नेपाली जनताको, नेपाली राजनीति पार्टीहरूको साझा दस्तावेज हो यो। त्यसै कारणले हाम्रो मुलुक परिवर्तनको निम्ति कुनै राजनीतिक मतभेद छैन। हामी समाजवादसम्म जानको निम्ति हामी तयार भयौँ र त्यसै कारणले समाजवादको एउटा आधार तयार गर्नको निम्ति हामीले जल, जमिन, जङ्गल हामीले भन्छौँ, यो विषयवस्तु केही सम्बोधन गर्नुपर्छ कि भन्ने मैले सुझाव गरेँ। वन महत्त्वपूर्ण पाटो हो र पर्यटनको क्षेत्रमा विद्युतलाई हामीले अलिकति ध्यान दिनुपर्छ।
यातायातलाई मुख्य नजरमा दिनुपर्छ। हामीले भएका यातायातहरू जो मोटर बाटोहरू खनिएका छन् ती खनिएका मोटर बाटोहरूलाई व्यवस्थित बनाउने, त्यसलाई कालोपत्री गर्नेतिर हामी उन्मुख हुनुपर्छ। त्यस्तै हामीले यो ठाउँलाई भनेका छौँ, हामीले यो सल्यानटारलाई सहर बनाउने विषयवस्तु। सल्यानटार आफैमा यो सहर थियो। यो मध्य पहाडी हुलाकी राजमार्ग हामी यहाँबाट गुडेको थियो। ऐतिहासिक नेपालको पूर्व पश्चिम राजमार्ग जो आरुघाट, हाँसे पसल, खरे, त्रिशुली हुँदै काठमाडौँसम्म राजधानीसम्म जाने बाटो हो। यो पृथ्वी राजमार्ग 23-24 सालबाट पृथ्वी राजमार्ग खुलिसकेपछि हाम्रो यो छाया परेकै थियो। अहिले परिवर्तित सरकारले यसलाई सम्झियो र हुलाकी राजमार्ग हामीले नामाकरण पायौँ। तर हामीलाई यो बुढीगण्डकी जलविद्युत परियोजना जो प्रभावित क्षेत्रमा राष्ट्रिय गौरवको योजना हामीले भन्यौँ, त्यो योजनाभित्र हामी परेको कारणले हामीले त्यो बन्ने जो सहर हो, योभन्दा बढी बन्ने सहर हो, जो राष्ट्रिय गौरवकै सहर, ठुलो सहर मध्येको एउटा सहर यो सल्यानटार हुन्थ्यो। त्यस कारणले त्यो हाम्रो टरेको छ र त्यसको विकल्प दिनको निम्ति हामीले यहाँ जलविद्युत योजना भइसकेपछि यसलाई पर्यटकीय रूपमा अगाडि बढाउनुपर्छ। त्रिपुरा सुन्दरी गाउँपालिकाको 7औं गाउँसभा कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु भएका अध्यक्षज्यू, आज यस गाउँसभाको प्रमुख अतिथि जिल्ला समन्वय समितिका उपप्रमुख बिन्दा बरामज्यू, हाम्रो विशेष अतिथि र अतिथिको रूपमा पाल्नुभएका नेकपा प्रदेश कमिटी बागमतीका नेताज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिवज्यू, नेकपा त्रिपुरा सुन्दरी गाउँ कमिटीका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यू, यस त्रिपुरा सुन्दरी गाउँपालिकाका उपाध्यक्षज्यू र त्रिपुरा सुन्दरी गाउँपालिकाका 7 वडाका वडाध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू र अन्य सभासद, सम्पूर्ण सदस्यज्यूहरू लगायत पत्रकार मित्रहरू, गाउँपालिकाभित्रका चाहिँ शाखा प्रमुख लगायत समस्त कर्मचारीज्यूहरूमा धन्यवाद दिन चाहन्छु। विशेष गरी कानुनले तोके बमोजिम आज स्थानीय तहले असार 10 गते आगामी वर्ष 77-78 को नीति कार्यक्रम बजेट ल्याउने जुन बाध्यता थियो, त्यो सवालमा विशेष गरी यो नीति कार्यक्रमहरू 15औं योजना, नेपाल सरकारको चाहिँ नीति कार्यक्रम बजेट, प्रदेश सरकारको नीति कार्यक्रम बजेट, यस गाउँपालिकाले विगत वर्षहरूमा गरेका कामहरू, योजनाहरू, नीति कार्यक्रमहरू लगायत सम्पूर्ण पक्षहरू, संविधानदेखि लिएर हरेक पक्षहरूलाई अध्ययन गरी चाहिँ जुन गाउँ कार्यपालिका गाउँपालिकाभित्रका सम्पूर्ण कर्मचारीहरू, जनप्रतिनिधिज्यूहरूको चाहिँ संयुक्त प्रयासमा यसो बर्खातको समयमा कोभिड-19ले हाम्रो महामारीबाट हामीले जुधिरहेको अवस्थामा सामाजिक दूरी कायम गर्दै दिनरात खटेर जुन यो आगामी वर्ष 77-78 को चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकाको नीति कार्यक्रम बजेट आएको छ र सर्वसम्मत रूपमा भर्खरै पारित पनि भइसकेको अवस्था छ। सम्पूर्ण महानुभावहरू, पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू, सुझाव दिनुहुने आम जनसमुदायहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका हाम्रो जिल्ला समन्वय समितिका उपप्रमुख सदस्यज्यू र विभिन्न नेकपा पार्टीका हाम्रा अगुवा नेताज्यूहरू, सम्पूर्ण नेताज्यूहरूलाई चाहिँ हाम्रो यो कार्यक्रममा आएर आफ्नो शुभकामना मन्तव्य सुझावसहित राखेर जुन सल्लाह सुझावहरू अमूल्य दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र समय विशेष परिस्थितिलाई ध्यान गर्दै र यस आगामी वर्षको नीति कार्यक्रम चाहिँ पारित भइरहेको अवस्थामा विशेष गरी कार्यान्वयन पक्षमा जानको लागि जनसमुदायहरू, कर्मचारी समिति र पदाधिकारी, गाउँ कार्यपालिकाको पदाधिकारी
सबैको त्रिपक्षीय समन्वयबाट र विशेष गरी केन्द्र प्रदेश र स्थानीय तह बिचको समन्वयबाट तपाईँ हाम्रो क्षेत्रको चाहिँ जुन गाउँपालिकाको विकासको लागि सबैको साझा सवाल हो र एकजुट भएर अगाडि जान सकियो भने पक्कै पनि हाम्रो नीति कार्यक्रमले राखेका चाहिँ भोलि कार्यक्रमहरू बजेटहरू समयमै चाहिँ सम्पन्न हुन जानेछ। धादिङ जिल्लाको त्रिपुरा सुन्दर गाउँपालिकामा आज नीति तथा कार्यक्रम 2077-78 को यो नीति तथा कार्यक्रम सकिएको छ र त्रिपुरा सुन्दरी गाउँपालिकाले कृषि, जलस्रोत, पर्यटन, पूर्वाधार र समृद्धि समाज त्रिपुरा सुन्दरीको आधार भन्ने मूल नाराका साथ जुन अघि सारेको यो नीति तथा कार्यक्रम यहीँ सकेको छ। क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा म बासु श्रेष्ठ बिदा हुन्छु। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।